नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु भाषक भाषिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 28 गते बुधबार। बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र सदाझै आज पनि मानिस ठुलो कर्मले हुन्छ विषयक देशना लिएर आज हामी केही चर्चा गर्नेछौँ। भगवान बुद्धले हामीलाई देशना गर्नु भएको छ कि सब्बे सत्ता कम्मसका, सबै प्राणीहरू कर्ममा आधारित हुन्छन्। कर्मले नै मान्छे ठुलो हुन्छ, कर्मले मान्छे सानो हुन्छ, कर्मले नै मान्छे सुगति प्राप्त गर्छ, कर्मले नै मान्छे दुर्गतिगामी हुन्छ। कुनै जात भात ले मान्छे ठुलो सानो हुने होइन। यो त भगवान बुद्धले धेरै पहिले 2400, 2500, 2600 वर्ष अगाडि देशना गर्नु भएको। हुन पनि नेपालमा एउटा कविता छ नि, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर भनिएको छ नि, एउटा कविता छ है, तपाईले पनि सुन्नु भएको होला। त पहिला पहिला एउटा मिथ्या दृष्टि कस्तो थियो त भन्दाखेरि कुरीति विसंगति भन्छ त्यसलाई। मान्छेहरूलाई जातीय रूपमा विभाजन गरिए, त्यो ठुलो सानोको लागि त्यो विभाजन गरिएको त होइन होला, तर मान्छेहरूले चाहिँ यो सानो जात यो ठुलो जात जातकै आधारमा मान्छेलाई ठुलो सानो बनाउने जुन यो कुरीति विसंगतिहरू छन्, भगवान बुद्धले त्यसलाई मजाले हैन मजाले चिरिदिनु भयो। जातीय हिसाबमा उहाँ त क्षेत्रीय कुलमा जन्म लिनु भएको हैन, एक त उहाँ अब राज खानदानको हैन राजकुमार हो। त्यति बेलाको जातीय रूपमा पनि उहाँ उच्च कुली नै हो, तैपनि उहाँले चाहिँ आफूलाई त्यो जातीय रूपमा कहिले पनि उच्च ठान्नु भएन र अरूलाई त्यस्तो सिकाउँदा पनि सिकाउनु भएन। मानिस भनेको ठुलो सानो भनेको त त्यो उसको कर्मले हुन्छ। जसले निज कर्म गर्छ ऊ निज हुन्छ, जसले श्रेष्ठ कर्म गर्छ त्यही श्रेष्ठ हुन्छ, उही ठुलो हुन्छ हैन। तर कहिलेकाहीँ यसो भन्दै गर्दाखेरि भगवान बुद्धको शिक्षालाई यसो लिँदै गर्दाखेरि पनि कति मान्छेहरूले यसलाई चाहिँ व्यवहारमा उतार्न सकिरहेको हुँदैन। फल्ना मान्छे फल्नाको जातको, त्यसका मान्छे त यस्तो दलित यस्तो चाहिँ हैन तल्लो जातको, यसले छोएको पानी खानु हुँदैन, यसले चाहिँ यसलाई चाहिँ घरमा छिराउनु हुँदैन, यसको चाहिँ हामी मुनि बस्नु हुँदैन, यसले छोएको चिज हामीले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, यिनीहरू तल्लो जातको भनेर जुन यो चाहिँ
अज्ञानताको पराकाष्ठा भन्छु यसलाई। त भगवान बुद्धले पनि यो अज्ञानता हो, यो अज्ञानतालाई छिर्नुपर्छ, यो अविद्या हो। मानिस त मानिस नै हो, सबैको दुईटै आँखा, दुईटै कान, दुईटै हैन, तपाईको हात खुट्टा नाक मुख टाउको सबै उस्तै हो। त ती मान्छेहरूलाई ठुलो सानोको तराजुमा जोख्ने भनेको त उसको कर्मले हो नि, उसको जन्मले होइन नि। अब जन्म हुने बित्तिकै हामी जात सात लिएर आउँछौँ, कुन जात कुन वंश कुन कुल भनेर। त त्यो जन्मले मान्छे ठुलो सानो हुने होइन, त्यो उसको कर्मले मान्छे ठुलो सानो हुने हो। तपाईले सोध्नुहोस् त संसारमा जति पनि तपाईले मान सम्मान गरेका व्यक्तिहरू, के उनीहरू जन्मले उनीहरूलाई हामीले चाहिँ मान सम्मान सत्कार गरेको हो र हैन? अब भगवान बुद्धलाई हामीले एउटा राजकुमारलाई भनेर सम्मान गरेको हो र? कपिलवस्तु महाराज सुदोधनको राजकुमार भनेर हामीले, यस्ता राजकुमार त कति आए कति गए संसारमा हैन? कस्ता कस्ता सम्राटहरू त गए, त उनीहरूलाई हामीले किन सत्कार सम्मान गर्यौं त भन्दाखेरि उहाँहरूले जुन कर्म गर्नुभयो त्यो कर्मलाई हामीले सिरोपर गरेर उहाँहरूको सामुन्ने हामीले शिर झुकाएको हो नि। उहाँहरूको जन्मले होइन, जन्मले मात्रै भइदिएको भए त कतिलाई मात्रै हामीले चाहिँ अब हुने हो, शिर झुकाउनु पर्ने हो। त्यसो त हुँदैन, त्यो झुकाउनु पनि पर्दा पनि पर्दैन हैन? जसले आफ्नो लागि, अरूको लागि, राष्ट्रको लागि, देशको लागि, संसारको लागि, लोक कल्याणको लागि, सत्व प्राणी उपरको लागि हित सुख हुने कार्य गरे, कर्म गरे, मार्ग प्रशस्त गरे, यस्ता व्यक्ति के महान हुन्छ त? जन्मले कोही महान हुँदैन, जन्मले कोही नीच पनि हुँदैन। त्यो सबै हुने कार्य भनेको कसले हुन्छ त भन्दाखेरि कर्मले हुन्छ। हामी यो अज्ञानता र अविद्यालाई पालेर राखेको कारणले मात्रै यो जन्मले यो नीच हुन्छ, यो उच्च हुन्छ, यो ब्राह्मण क्षत्रिय शूद्र हैन, यो नाना थरीका कुराहरू यो भनेर हामीले चाहिँ छुटाएर यो अज्ञानताको यो पराकाष्ठ हो। यो तपाईलाई पानीलाई हेर्नुस् त, पानीले ठुलो सानो जात भनेर कहीं छुट्याउँछ? ठुलो जातले त्यो पानी खाए पनि उसको तिर्खा मेट्ने हो, सानो जातले तार्खा खाए पनि त्यो मेट्ने हो। त्यो ठुलो सानोलाई भनेर चाहिँ जुन तपाईले छुट्याउनु भएको छ त्यो पानीले त छुट्याएन। ठुलो भनाउँदा त्यो जातको मान्छेले पानी छुँदाखेरि पनि हात भिज्ने नै हो, सानो भनेर राखेका ती जातले पानी छुँदाखेरि पनि पानी हात भिज्ने नै हो। जुन ठुलो जात भनेकाहरूले जुन त्यो पानीको उपयोग गर्छ त्यस्तै उपयोग हुन्छ अरूको लागि। त्यो खोइ त पानीले त विभेद गरेन त, हावाले गर्यो। हावा चल्दाखेरि ठुलो जात हो यो, यसलाई अलिकति शीतल दिनुपर्छ, यो त सानो जात हो यसलाई त शीतल दिनु हुने भन्छ। त्यो हावा पनि आफ्नो सत्यतामा अडिग छ, उसले कहिले सत्यमा अडिग हुने मान्छेले कहिले विभेद गर्दैन। पानी पनि आफ्नो सत्यता छ र उसको आजसम्म औचित्य छ। पानीले त्यसरी विभेद गरेको भए आज पानीको पनि औचित्य हुँदैन थियो, हावाको पनि औचित्य हुँदैन थियो। आकाशमा सूर्य उनाउँछ, सूर्यको घाम पनि धनी भएको मान्छेलाई, राम्रो भएको मान्छेलाई, ठुलो जात भनेको मान्छेलाई मात्रै न्यानो दिन्छ र उसले के धन नभएको मान्छेलाई, त्यो तल्लो जातको भनेर, त्यो हैन नराम्रो भनेर उसलाई मात्र पोल्छ र? त घामले कहाँ तपाईलाई कहाँ विभेद गरेको छ? त घामले आफ्नो सत्यतालाई जोगाएको छ नि। दिन रातले कहीं तपाईलाई छुट्याएको छ? जंगलमा फुल्ने फल फूल, बगैँचामा फुल्ने फूलहरूले
त्यत्तिकै सौन्दर्य पनि तपाईँलाई त्यत्तिकै देखाइरहेको हुन्छ, वासना पनि त्यत्तिकै नै फैलाएको हुन्छ। कहीँ कतै तपाईँलाई उनी त्यो प्रकृतिले कहीँ विभेद गर्ने सिकाएको छ तपाईँलाई। अब त्यो प्रकृतिले त्यसरी जुन स्वभावहरू प्रदर्शन गरिरहेको छ, त्यो सत्यमा बसिरहेको छ, सत्यमा बसेर त्यो स्वभावहरू प्रदर्शन गरिरहेको छ कि असत्यमा बसेर त्यो स्वभाव प्रदर्शन गर्नुभएको छ? तपाईँ भन्नुहोस् त। तपाईँ भन्नुपर्छ, तपाईँ भन्नै पर्छ तपाईँले कि सत्यतामा बसेरै उनीहरूले त्यो स्वभाव प्रकट गरिरहेको छ भनेपछि त्यो सत्यमा बसेर त्यो स्वभाव प्रकट गरिरहेको छ भने अनि तपाईँ विभेद गर्ने, तपाईँ ठुलो जात सानो जात, यो धनी यो गरिब, यो उच्च यो नीच, यो राम्रो यो नराम्रो भनेर यो रूप रङ्ग ढन यो जाति भेदभावमा किन तपाईँ जानुहुन्छ? त्यो अविद्या होइन त? त्यो असत्य होइन त? अब त्यो असत्य भएन। अनि त्यो असत्यमा टेकेर जुन तपाईँले काम गर्नुहुन्छ अनि तपाईँले त्यसको सत्य प्रतिफल पाउँछु भन्ने तपाईँ आशा गर्न भ्याउनुहुन्छ? तपाईँ असत्यको जगमा तपाईँले सत्यको घर कसरी बनाउन सक्नुहुन्छ? सक्दैन। असत्यको जगमा टेकेर पनि सत्य प्राप्त गर्छु भनेर कहीँ तपाईँले कल्पना गरेर त्यो पुरा हुन्छ? चाहना चाहिँ सत्यको, तर जग चाहिँ असत्यको हालेर तपाईँ कहिले पनि तपाईँले सत्य पाउनुहुन्न। त्यसैले भगवान बुद्ध त सत्यवादी। प्रकृतिले जसरी कहीँ कसैलाई भेदभाव गर्दैन, कहीँ कसैलाई पनि भेदभाव गर्दैन, त्यसरी नै भगवान बुद्धले पनि कसैलाई पनि भेदभाव गरेन, सबै समान। उहाँको धर्म पनि यो सूर्यको तेज जस्तो सबैलाई समान। उहाँको धर्म पनि यो हावा जस्तो सबैलाई समान, पानी जस्तो सबैलाई समान। आगो अग्नि हेर्नुहोस् त, यो धनवान हो यसलाई पोल्नु हुँदैन भनेर भन्छ त आगोले? यो चाहिँ गरिब हो यसलाई त च्वाइकै पोल्नु पर्छ भनेर पोल्छ? त्यसो त हुँदैन। उसको आफ्नै स्वभाव धर्म छ, सत्यता छ त्यो आगोमा, सबैलाई पोल्छ, समानै व्यवहार गर्छ। कहाँनिर चाहिँ तपाईँले यो कहाँ सिक्नु भएको के यो भेदभाव गर्ने? यो जातिले ठुलो हुन्छ, धन भएको मान्छेहरूमा ठुलै हुन्छ, सानो हुँदैन, धन नभएको मान्छेमा हेला गर्ने, यो कहाँबाट आएको यो विभेद हो? यो अज्ञानताको पराकाष्ठ होइन त? यो मिथ्या दृष्टि होइन त? यो कुरीति, यो विसङ्गति होइन त? फल्नाले छोएको खानसम्म हुँदैन, पिउनसम्म हुँदैन, उसँग बस्नसम्म पनि हुँदैन, हेलमेल गर्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन, सङ्गत गर्नु हुँदैन। ओहो, यस्तोसम्म भन्ने मान्छेहरू पनि सुन्छन्। अब हुँदा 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 मान्छेहरू कस्तासम्म पनि हुन्छन् त भन्दाखेरि तपाईँको धर्ममा पनि जाति भेद, लैङ्गिक भेद, नाना थरीका भेदहरू भित्राए बा। यसरी चाहिँ जातपातको आधारमा ठुलो सानो हुने भइदिएको भए त ठुल्ठुला मान्छेहरूले नै ठुल्ठुला काम गर्नुपर्ने नि, खोइ त गर्दैन त। ठुल्ठुला काम त कसले गर्छ? जसले कर्मशील बन्छ उसले नै गर्ने हो। ठुला मान्छेले ठुलै सोच, ठुलै विचार, ठुलै काम गर्यो त संसारमा सदा सर्वदा? गरेन नि। जोसँग जस्तो क्षमता छ त्यस्तै त्यस्तै काम गर्यो। यहाँ साना भनेका मान्छेले पनि ठुला काम गरेको छ, ठुला भनेको मान्छेले पनि काम सानो चाहिँ निज काम गरेको छ भनेपछि यो ठुलो सानो हुने त कर्मले पो हो रहेछ भन्ने कुरा त तपाईँ प्रस्तुत हुनुहुन्छ नि, होइन र? अब ठुला जातको मान्छेले ठुलै काम गर्नुपर्ने गर्छन् त सबैले, सानो मान्छेले त्यो निजै मात्र काम गर्छ भन्ने तपाईँ ठान्नु भएको छ? त्यसो छैन नि। मान्छेहरूले आफ्नो सोच विचार, आफ्नो कर्मले आफ्नो जीवनलाई उकास्ने हो भने त्यो कर्म अनुसार उसलाई चाहिँ मूल्याङ्कन गर्ने हो हामीले। त्यो मान्छे श्रेष्ठ हो कि
त्यो मान्छे नीच हो कि उँचो हो भन्ने कुरा त उसको कर्मले निर्धारण गर्ने हो कि। तपाईले अकुशल कर्म गर्नुभयो त्यो पनि नीच हो, तपाईले कुशल कर्म गर्नुभयो तपाई उच्च हो। यो कुनै जातिले गर्ने काम होइन हैन। यसको लागि त भगवान पनि जोर तोरका साथ चाहिँ उहाँले क्रान्तिकारी एउटा चाहिँ अभियान सुरु गर्नु भएको थियो नि त। त्यति बेला त्यस्तो थियो नि त, त्यति बेला त्यस्तो थियो। कुन चाहिँले यो लाडी दियो के, कुन चाहिँले यो लाडी दिए, प्रकृतिले नगरेको यो विभेद मान्छेहरूले बनाएको हो कि मान्छेहरू नै हो कि। उनीहरूले बिगार्यो भने पताभुङ्गै पारिदिन्छ, सपार्यो भने पनि मान्छेहरूले मजाले सपार्न सक्छ। दुईटा धार छ क्या मान्छेहरूमा। एउटा धार आफूलाई बुद्धत्वसम्म प्राप्त गर्ने त्यस्तो एउटा चाहिँ धारिलो धार पनि छ। एउटा धार पशुभन्दा पनि तल्लो स्तरमा गिराउने धार पनि छ। अब तपाईँ आफ्नो जीवनमा कुन चाहिँ धार प्रयोग गर्नुहुन्छ भन्ने मात्रै सवाल हो। त्यो हिसाबबाट तपाईँ उच्च हो कि नीच हो त्यहाँबाट निर्धारण गर्छ। तपाईँ जन्मले तपाईँको उच्च नीचको त्यो छुट्याउने कुरा हुँदैन। म त ब्राह्मण कुलमा जन्मेको भए ठुलै भनेर चाहिँ घमण्ड नगरे हुन्छ। म त फल्नाको होइन कुलमा जन्मेको भए सानो भनेर तपाईँले नठन्डा पनि हुन्छ। यहाँ दुईटा किसिमले हामीले चाहिँ व्यवहार गर्न सिक्नुपर्छ। म ठुलो जात भनेर घमण्ड नगरे पनि हुन्छ, सानो भनेर आफूलाई हिंता बोध नगरे पनि हुन्छ। कति मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि ठुलो जातकोले म ठुलो भनेर घमण्ड गरिरहे जस्तो, सानो जातमा भनेर कति मान्छेले म त सानो जातको भनेर हिंता बोध गरेर बस्ने मान्छेहरू पनि छ। मैले त्यस्तो गर्नु हुँदैन, म त सानो जातको, त्यसैले म उता जानु हुँदैन, देवताको भित्र पस्नु हुँदैन, छुनु हुँदैन, यो हुँदैन त्यो हुँदैन भनेर ऊ आफैले हिंता बोध गरेर त्यो अगाडि नै बढ्दैन कि। त्यसरी सोच गर्नु पर्दैन। मान्छे त यहाँ जन्मले होइन कर्मले ठुलो हुन्छ सानो हुन्छ। यस्तो भगवान बुद्धको पनि एउटा प्रसङ्ग छ, म तपाईलाई सुनाइहाल्छु। भगवान बुद्धको समयमा पनि यो जाति भेद थियो, उच नीच भन्ने थियो, ठुलो सानो भन्ने थियो। त भगवान बुद्ध भनेको त सत्यवादी। यस्ता मिथ्या दृष्टिहरू, कुरीति विसङ्गति विकारहरूलाई चाहिँ परास्त गर्नको निमित्त, सबैलाई शुद्ध पार्नको निमित्त भगवान बुद्ध यो लोकमा प्रादुर्भाव हुनुहुन्छ भने यो जातीय भेदभाव पनि अन्त गर्नु पर्थ्यो। तर अहिलेसम्म मान्छेहरूले पालेरै राखेको छ। चाहिने चिज पाल्नु छैन, नचाहिने चिज त अहिलेसम्म पालिरहेको छ। सारा मान्छेले पालेर राखेको छ। भगवान बुद्धको त्यो सत्य धर्मलाई सारा मान्छेले त्यो जाति साथी जस्तो पालेर राखे जस्तो भगवान बुद्धको सत्य धर्मलाई चाहिँ बिर्सेर पठाइदिए। त्यो धर्मलाई अहिलेसम्म त्यो जातीय भेदभाव जस्तो पालेर राखेको भए कति उन्नति हुन्थ्यो होला राष्ट्रको, व्यक्तिको, परिवारको, समाजको। तर हेर्नुहोस् त मान्छेहरूको जात कस्तो हुन्छ। नराम्रो विकृति विसङ्गति भने अहिलेसम्म पनि आफ्नो यो जीवनमा पालेर राखेको छ। तर भगवान बुद्धको त्यो सधर्म जसले दुःखबाट मुक्त गर्छ, धेरै मान्छेले पालेर राख्न सक्दैन नि त्यो धर्म। पाल यो धर्म पाल, तिमीलाई सुख हुन्छ, तिमीलाई शान्ति हुन्छ भन्दै गर्दाखेरि पनि पाल्दैन। तर यो विकृति र विसङ्गति भनेको त्यो पाल भन्नै पर्दैन कि, आफसे आफ पालेर राख्छ क्या उनी मान्छेहरूले। त्यसैले मान्छेहरू भनेको केलाई पाल्ने केलाई नष्ट गर्ने भन्नेको थाहा छैन। यो के को कारणले? अशिक्षाको कारणले, अविद्याको कारणले, अज्ञानताको कारणले। यो अविद्या अशिक्षा हैन, यो अज्ञानतालाई त जरैदेखि उखेल्न फ्याक्नुपर्छ। यो कार्य भगवान बुद्धले पनि थुप्रै गर्नुभएको थियो हैन। त्यति बेला ठुला जातहरूले साना जातहरूलाई छुँदा पनि छुँदैन थियो। कतिले त बोल्दा पनि बोल्दैन थियो। बिहान सबेरै सानो नीच जातहरूलाई भेट्यो भनेर लात्ताले हिर्काएर जाने मान्छेहरू पनि थियो त्यति बेला।
तपाईले सुनितको एउटा कथा सुन्नु भएको होला, एउटा सुनित पोडेको बिहान कोही नउठ्दाखेरि चाहिँ यो नगरमा सरसफाई गर्ने सुनित, त्यसको पनि कथा सुन्नुभयो। भगवान बुद्धले उसैलाई भिक्षु बनाइदिए। बिहान सबैले भगवान बुद्ध चाहिँ भिक्षाटन जानुहुन्छ, त्यो सुनित भन्ने पोडे त्यो नगर सफा गरेको उसले आफूलाई नै कसो ठानेको त भन्दाखेरि म नीच हुँ, म अछुत हुँ भनेर उसले नै धारण गरिरहेको। त्यसैले चाहिँ जन्मले कोही मान्छे ठुलो सानो हुँदैन, त्यसले चाहिँ अछुत भनेर तपाईहरुले चाहिँ कसैले त्यो विभेद गरिरहेको छ। तपाईहरुले पनि हामी अछुत भनेर चाहिँ सोच्नु हुँदैन के। कति मान्छे त्यस्तो पनि सोच्छ के हामी त अछुत हो, हामीले हो छुनु हुँदैन, यस्तो गर्नु हुँदैन। त्यस्तो आफैले आफूलाई अछुत ठानेर चाहिँ जीविका यापन गर्ने मान्छेहरू पनि छन् कि। अनि गर्दैन त, त्यतिकै त गरिरहेको हुन्छ आफूले आफूलाई नै अछुत मानेपछि, अनि त्यस्तै व्यवहार हुन्छ नि त। त्यसैले अछुत भनेका मानेका समाजले भनेका गनिएका ती मान्छेहरूले पनि राम्रो कर्म गरिदिनु पर्यो, धर्म गरिदिनु पर्यो। हामी त अछुत हो, हामीलाई त जातैले दिएको भनेर जस्तो पायो त्यस्तै गरेर पनि हिँड्नु हुन। कोही कोही मान्छेहरू त्यस्तो हुन्छन्, जातैले पाएको बोल्न पनि मन परि बोल्ने हो, कर्म पनि मन परि गर्ने हो, मारेर हिँड्ने, काटेर हिँड्ने, चोडेर हिँड्ने, मागेर हिँड्ने, जातैले पाएको भनेर कोही कोही मान्छेहरू पनि आफैले आफैलाई त्यो जातको त्यो दलदलमा डुबाएर त्यसै अनुसार व्यवहार गर्ने मान्छेहरू पनि छन्। त्यो पनि सतर्क हुनुपर्छ। ठुलोहरूले त्यो सानो जातलाई हेला नगर भन्दै गर्दाखेरि सानो जातले पनि ठुलो जात भनाउँदाहरूले हेला गर्न नसकिने किसिमले चाहिँ कर्मलाई सुधार्नु पनि पर्छ के। अनि हेला गर्ने किसिमले नै कर्म गरिरहेको हुन्छ, यो त कुजादै हो भनेर अनि झन् हेला गर्न पायो नि त। त्यसैले सानो भनिएका जाति भनिएकाहरूले पनि आफ्नो कर्मलाई सुधारिसकेपछि त हेला गर्नेले पनि हेला गर्न सक्दैन नि। अनि त्यस्तो छ क्या। दुई किसिमले हामीले चाहिँ यो जातीय भेदभावलाई हामीले चाहिँ यसलाई क्रान्ति ल्याउनु पर्छ यसलाई चाहिँ, नत्र भने सकिँदैन। त भगवान बुद्धको समयमा पनि यस्ता थुप्रै जातीय विभेदहरू थिए हैन। एकपल्ट भगवान बुद्ध चारिका गर्दै जानु भइरहेको थियो। दिउँसोको तन्तलापुर घाम थियो, तन्तलापुर घाम थियो। अब घाम परेपछि पानी त पिउने त्यो स्वभाव भइहाल्छ। त एउटा चाहिँ सानो एउटा बालिका पानी भर्दै थियो। त भगवान बुद्धलाई त थाहा छ कुन चाहिँ बेला कसलाई उपकार गरौँ भन्ने कुरा त भगवान बुद्धलाई थाहा थियो। सायद भगवान बुद्धले थाहा पाउनु भयो अब यो बालिकालाई उपकार गर्नुपर्छ। भगवान बुद्धले दिउँसोको त्यो तन्तलापुर घाममा त्यो बालिकासँग पानी मागे। नानो तन्तलापुर घाम छ, अलिकति पानी खम। अब हुन पनि हो, घाम त उसलाई पनि घामले पोलेर ऊ पनि पानी घटघट खाएर बसेको। अब घाम धेरै पोलिसकेपछि हैन, प्यास लागेपछि पानी खानुमा कति मजा हुन्छ, आनन्द हुन्छ, कति सन्तुष्ट हुन्छ, कति प्रीति उत्पन्न हुन्छ भन्ने कुरा त सुख प्राप्त हुन्छ भन्ने तपाईलाई पनि थाहा छ हैन। अब त्यो बालिका पनि अब पानी थाप्न आएको, घाम पनि तन्तलापुर छ, त्यसैले उसले पनि आफूले पानी खाइसकेको, तिर्खाएको हुनाले पानी खाइसकेको कारणले कति सुख भयो भन्ने अनुभव भइरहेको बेलामा ठ्याक्कै भगवान बुद्धले पानी मागे। पानी मागिसकेपछि त त्यो बालिकालाई पनि कस्तो लाग्यो त, ओहो हो त घाम लागेको बेलामा त प्यास लाग्छ, मैले भर्खरै पानी पिएँ, कति तिर्खा लागेर पानी कति सुख भयो। पानी मागिरहेको छ, उसलाई पनि त्यस्तै तिर्खाले गर्दाखेरि उसलाई गाह्रो भइरहेको होला भनेर उसलाई त भगवान बुद्ध भन्ने पनि थाहा थिएन नि सुरुमा त। उसले पानी दिन थाल्यो। पानी दिन लागेको के थियो, त्यो बालिका चाहिँ
त्यति बेलाको समाजमा अछुत हो कि अछुतमा पर्यो कि त्यो चाहिँ उसले पानी लिएको इनारमा कसैले पानी पनि लिँदैन। कुनै कुनै इनारमा त जतिसुकै उसले प्यास लागे पनि त्यो इनारमा छुन पनि पाउँदैन। अछुतहरूको लागि भनेर छुट्टै इनार हुन्छ, अछुतहरूले छुनै नपाउने इनारहरू पनि हुन्छ। चाहे उनीहरू पानी खान नपाएर मरेर जाओस्, तर त्यो ठुला जात भनिएकाहरूले त्यो इनारको पानीसम्म पनि दिँदैन। जब पानीले विभेद गर्दैन भने त्यो पानीमा विभेद गर्ने त्यो जातीय मान्छेहरू कस्तो? समाजमा त्यस्तै भएको कारणले अछुत मान्छे भनेर चाहिँ होच्याएर राखिरहेको भयो नि त। त्यो बालिकाले पानी दिन खोज्दाखेरि सुरुमा त उसमा मैत्री करुणा भएको कारणले तिर्खाएको मान्छेलाई पानी दिएर सुख दिउँ भन्ने जस्तो लाग्यो। त्यो मैत्री करुणाको चित्तले गर्दाखेरि त्यो चेतना पलाएको। त एकैछिनमा पानी दिन खोज्दाखेरि, भगवान बुद्धलाई पानी दिन खोज्दाखेरि त्यो बालिकालाई झसङ्ग आफू अछुत भन्ने याद आयो कि यसो हेर्छ त भगवान बुद्धलाई, उसको भगवान बुद्धको रूपको तेज, उहाँको चाहिँ गेरुवा वस्त्र, कासाय वस्त्र त्यो धारण गरेको देखेपछि त बालिकालाई कस्तो लाग्यो त भन्दाखेरि, ओहो म त अछुत, मैले पानी खुवायो भने यस्तो तेजिलो, यस्तो मैत्री भएको, यस्तो गेरुवा वस्त्र हैन, कासाय वस्त्र धारण गरेको यस्तो धर्मात्मा देखिन्छ। यस्तो धर्मात्माले पछि मैले दिएको पानी खाइसकेपछि, ओहो मैले त अछुतको पानी खाएछु, म त धर्म भ्रष्ट भयो भनेर त्यो धर्मात्मा मान्छे हैन, भगवान बुद्धले त्यस्तो नसोचोस्। त्यस्तो सोचिसकेपछि सोच्यो भने त बर्बाद हुन्छ। किन त भन्दाखेरि पिएको पानी त कसरी उकल्ने? अब मेरो पानी त समाजले पिउँदैन, मैले छोएको चिज त कसैले चाहिँ छुँदा पनि छुँदैन, धोएर मात्रै उ गर्छ। अब मैले त उहाँ भगवानलाई त यसरी पानी पिलायो भने त भगवान त पिउँछ भने त पछि पश्चाताप नहोस् कि मैले अछुतको हातबाट पानी पिएछु, धिक्कार, मेरो धर्म भ्रष्ट भयो भनेर फेरि रिस नउठाओस्, द्वेष नगरोस्, पश्चातापमा नपरोस् भन्ने सोचेर भगवान बुद्धले पानी दिन खोजिसकेको त्यो बालिकाले पानी दिएन। भगवान बुद्ध पानी खानलाई तयार, त्यो बालिकालाई पानी दिएको होइन। दिनै खोजिसकेको बालिका, त्यहाँ मानसिक द्वन्द्व भयो कि त्यो बालिकालाई। यहाँ यस्तै हुन्छ, अछुतहरूलाई पनि मानसिक द्वन्द्व उनीहरूलाई हुन्छ। हामी त अछुत भन्ने भाव उनीहरूले पनि पाल्नु हुँदैन थियो, पालेर राख्छ। कतै अरूलाई हामीले गर्दाखेरि के हुन्छ कि भनेर उनीहरू आफै चाहिँ पछाडि हट्छ। त्यस्तो स्वभाव पनि हुन्छ समाजमा हैन। अनि भगवान बुद्धले त्यो बालिकालाई भने, हे बालिका, किन पानी त दिन खोज्नु भएको थियो, तर एक्कासी पानी त नदिने जस्तो व्यवहार गर्न थाल्यो त। किन र, के भयो र? त्यो गाग्रीमा पानी छैन र? पानी त छ, चिसै छ, निर्मल छ, शीतल पानी नै छ। त मलाई पानी प्यास लागिरहेको छ, त पानी मलाई दिनुस्। यस्तो तन्तलापुर घाम छ, प्यास त मेटाउनु पर्यो। भगवान बुद्धले फेरि पानी मागे। त्यो बालिकालाई के भने, हे महापुरुष, म त अछुत पो हुँ त, म त तल्लो जातिको पो हुँ त, म त दलित पो हुँ त, म त
समाजले घृणा गरिएको जातमा जन्मिएको मान्छे पो हुन् त। यसो भन्दै गर्यो भने मान्छेले आफ्नो तल्लो स्तरको जातको मान्छे भएर अब पानी त खाँदैन त्यहाँको समाजमा। त्यो बालिकाको पानी कसैले पनि खाँदैन। उसले पानी भर्ने त्यो इनारै छुट्टै छ। ठुला जातले त उनीहरूलाई इनारमा छुन पनि दिँदैन। छुन त के नजिक पनि आउन दिँदैन। ए उता जा ए तिमी अछुतहरू अछुतहरू भनेर धिक्कार छ। त्यस्तो थियो। त्यही डरले अहिले पानी त दिउँला र फेरि पानी पिइसकेपछि अछुतको हातबाट मैले पानी खाएँ भने मेरो धर्म भ्रष्ट भयो भनेर फेरि द्वेष गर्यो भने मलाई फसाद हुन्छ भनेर उसले पहिल्यै भनिदियो म त अछुत पो हुँ त, म त तल्लो जातको पो हुँ त भनेर भने। त्यति भन्यो भने पानी खाँदैन भन्ठानिएको होला। त्यो बालिकाले त भगवान बुद्धले के भने, हे बालिका मैले तपाईसँग पानी पो मागेको त तपाईको जात त मागेको होइन नि। मैले तपाईसँग पानी छ कि छैन भनेर पानी पो सोधेको छ, तपाईको जात त सोधेको छैन। अहिले मलाई घाम लागेर तिर्खाएको छ, पानीसँगको सवाल छ त तपाईको जातसँग मेरो के सवाल छ र? के सवाल छ र? यो जुन पानी छ, जुनसुकै जातकोले त्यो पानी खायो भने तिर्खा नै मेट्छ। जुनसुकैको जातले खुवायो भने तिर्खा नै मेट्छ। खानेले पनि तिर्खा मेट्छ, खुवाउनेले पनि तिर्खा नै मेट्छ। हे बालिका मैले तपाईको जात सोधेर, मैले तपाईको जात मागेर मैले त पानी सोधेँ, पानी पो मागे त। म तिर्खाएको मान्छे, मलाई पानीको पो आवश्यकता त। यो जातको मलाई यो पानी तिर्खा मेट्ने सवालमा यो जाति कहाँबाट आयो? मान्छे जातले ठुलो, मान्छे जातले सानो कसरी हुन्छ? मान्छे त जात कर्मले ठुलो हुन्छ, कर्मले सानो हुन्छ। जातिले ठुलो हुने होइन, जातिले ठुलो होइन। हे बालिका निसन्देह मलाई पानी दिन सक्छौ भनेर भगवान बुद्धले जब भने नि तब मात्रै त्यो बालिकालाई आँट आयो के उसले त आफूले आफैलाई अछुत मानेर मैले छोएको पानी यस्तो धर्मात्माले खान्ला र भन्ने जस्तो लागेको थियो। उसले धर्म भ्रष्ट भयो भन्लान्। फेरि चिन्न त मलाई चिनेको छैन, नचिनेर ठुलै जात भनेर फेरि सोचेर फेरि पानी पिउला र फेरि पछि चाहिँ सानो जात भनेर फेरि उसले आफ्नै धर्म भ्रष्ट भयो भनेर मानेर म प्रति द्वेष राखेर उ गर्यो भने के गर्ने भनेर सोचेको त्यो बालिका त छक्क परे। कहाँ जातको कुरा आएर त्यहाँ तिर्खाएको बेलामा तपाईको चाहिँ पानीको पो सवाल हुन्छ त, कहाँ यो जात सातको सवाल हुन्छ त? भगवान बुद्धले मान्छे जन्मले यो जातले ठुलो हुने होइन, उच्च हुने होइन, नीच हुने होइन, त्यो सबै कर्मले हुन्छ। जसले यो प्रकृतिको यो सुन्दर उपहार माथि विभेद गर्यो नि ती मान्छेहरू अछुत हो कि वास्तवमा ती मान्छेहरू नीच हो कि वास्तवमा। किन त भन्दाखेरि सत्यबाट पर भएर असत्यको मार्गमा हिँड्ने मान्छे पो अछुत हुन्छ त, हिँड्ने मान्छे पो नीच हुन्छ त। सत्य मार्गमा हिँडेको मान्छे त उच्च हुन्छ हैन? त्यो अछुत कसरी हुन्छ? हुनै सक्दैन। त भगवान बुद्धको यस्तो कुरा सुनिसकेपछि त्यो बालिका त पुरै नुहाएको जस्तो जिउभरि शीतलताको प्रीति छरेको उसको जिउभरि। ओहो यस्तो कुरा गर्ने, यस्तो बेलामा, यस्तो त्यो समाजमा यस्तो कुरा गर्न कसैले सकेको थिएन त। त्यो एउटा
त्यो बालिकाको पानी भगवान बुद्धले पिउनु भयो के। जो बालिका अछुत भनेर राखिएको छ त्यो पानी लिन पनि टाढा कसैले नदेख्ने ठाउँमा पानी लिन जानु पर्थ्यो। त्यो पानी भगवान बुद्धले पिइसकेपछि, पानी खाइसकेपछि त के भयो र? खोइ या छुत अछुत ठुलो सानो उच्च नीचको के फरक पर्यो र? पानी पानी खाने हो, पानी पानी खाइसकेपछि त तिर्खा मेटिने हो। शरीरको लागि चाहिँ आवश्यक तत्त्वहरू प्राप्त हुने हो। ठुलो जातकोले खायो भने धेरै आवश्यकता पुरा हुने, धेरै तिर्खा मेट्ने हुँदैन त। सानो ठुलो भनेको त कुनै त्यो प्रकृतिले त्यो विभेद गरिरहेको छैन। त यस्तो विषयमाथि विभेद गर्ने त्यो मान्छे अछुत हुन्छ, त्यो नीच हुन्छ। यहाँनिर भगवान बुद्धले सन्देश दिन खोजेको पनि के हो त भन्दाखेरि, एक त अछुतहरूले म अछुत भनेर भावना लिनु भएन। त्यो कर्मले मात्रै नीच उच हुने। ठुलो जात भनिएकाहरूले पनि यो फल्ना जातहरू अछुत भनेर कहिले पनि होच्याउनु हुन्न, होइन? तपाईँलाई थाहा छ, अब जातको कुरा आयो भनेर चित्त नदुखाउनु, होइन? दमाईहरू हुन्छ नि त, दमाईहरू, उनीहरूले टोपी सिलाउँछ। त्यही टोपी उसले सिलाएको टोपी चाहिँ शिरमा लाउनु हुने। त्यो सिलाउने मान्छे, त्योभन्दा टोपी सिलाउने मान्छे त टोपीभन्दा ठुलो भयो नि त। अनि त्यही मान्छेलाई चाहिँ छुनै नहुने भन्ने हुन्छ र भन्ने। उसले सिलाएको टोपी चाहिँ शिरमा लाउनु पाउने, कोट लाउनु पाउने, जुत्ताहरूदेखि सार्क लगाएको जुत्ता लगाएर उसको शान बढ्छ भने, अनि त्यही मान्छेलाई चाहिँ अनि छुनु हुँदैन भनेर भन्ने यो समाज, यो ठिक भएको समाज हो र भने, यो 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 मानसिकता राम्रो हो र? यो यो विकृति हो, यो विसङ्गति हो, यो त मिथ्या दृष्टि हो, यो विभेद हो, यो होइन? त सबैले कर्म गरेर खाने हो। कुनै पनि काम ठुलो सानो भन्ने हुँदैन नि। त्यो काममा इमान्दारिता चाहिन्छ, त्यो काममा शुद्धता चाहिन्छ, सत्यता चाहिन्छ, त्यो काममा मेहनत चाहिन्छ, पसिना चाहिन्छ। जुनसुकै काम पनि महान हुन्छ, ठुलो सानो भन्ने हुँदैन, होइन? त्यसैले चाहिँ मैले सानो काम गरेँ भनेर तपाईँले चाहिँ ठान्नु हुँदैन के। बरु झुठा कामहरू, असत्य कामहरू, बेइमानहरू, यस्ता काम भयो तल्लो स्तरको काम हो त। कसैले त ठुल्ठुला मान्छेहरूले घुस खाने, यो बेइमान गर्ने, लुकी लुकी गर्नुपर्छ नि त। त्यस्तो काम पो निज काम त। तल्लो स्तरको काम भनेको त्यस्तो कामलाई भनिन्छ भगवान बुद्धले। सत्यता नभएको, बेइमान भएको, होइन, असत्यको जगमा टेकेको झुठाहरू, यस्तो काम पनि निज काम। तपाईँले मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, होइन, तपाईँले सत्यता छ, तपाईँमा शुद्धता छ, धर्म छ भने त्यो काम त महान हो नि, जस्तोसुकै काम होस् न। यहाँ यो काम ठुलो, यो काम सानो भन्ने हुँदैन। तर मान्छेहरूले कामलाई पनि सानो ठुलो मानेर, होइन, बसिरहेको हुन्छ। यो पनि अज्ञानता नै हो, अज्ञानता नै हो, अज्ञानता नै हो। अब कहिलेकाहीँ त मान्छेहरूले किसानी काम गर्ने मान्छेहरू किसानहरू भन्छन्। त भगवान बुद्धको शिक्षा अनुसार किसान काम भनेको सबभन्दा शुद्ध काम हो। त्यो जस्तो राम्रो काम भगवान बुद्धले प्रशंसा गर्नुभएको काम किसानीहरूलाई, किसानको कामलाई शुद्ध। किन त भन्दाखेरि किसानहरूले काम त्यो जमिनमा त्यो काम गर्दाखेरि त्यहाँ लप्पन छप्पन भनेको हुँदैन, त्यहाँ बेमान भनेको हुँदैन, त्यहाँ चाहिँ यो त्यो भनेको हुँदैन। प्रकृतिले उसकै नियम अनुसार जस्तो परिश्रम गर्यो, जस्तो मेहनत गर्यो, त्यही अनुसार उसले फलाइहाल्छ कि। त्यहाँ बेमान, त्यहाँ चाहिँ घुसखोरी, त्यहाँ चाहिँ यो लप्पन छप्पन गरेर चाहिँ छलछाम गर्ने त्यहाँ हुँदैन कि। त्यस्तो शुद्ध हुन्छ अरे किसानी काम भनेको, त्यस्तो सफा हुन्छ, सत्य हुन्छ।
किसानी काम। त्यसैले भगवान बुद्धले यो संसारमा सबभन्दा बढी प्रशंसा गर्नुभएको काम भनेको किसानी कामलाई। तपाईँले के काम गर्नुहुन्छ नि, फल्ना काम, ढिस्का काम, यो काम, यो काम, तर भगवान बुद्धले प्रशंसा गर्नुभएको काम चाहिँ किसानी काम। कति मेहनत गर्नुभयो तपाईँ हेर्नुहोस् न, हेर्नुहोस् न तपाईँले किसानीहरूले कति मेहनत गर्छ। एउटा चामल उब्जाउनको निमित्त उनीहरूले त्यो चामलको लागि कति मेहनत गर्नुपर्छ। मैले यो आँखाले पनि देखेको छु। म पनि एउटा किसानको छोरो भएको हुनाले म पनि खेतमा गएर काम गरेको छु र बुवाले गरेको हेरेको पनि छु। बुवाहरूले कति पसिना बगाएको पनि हेरेको छु होइन। र बुवाहरूले एउटा चामलको लागि कति सुरक्षा गर्छ। अन्नहरूले सराप छ भनेर उहाँहरूले त्यो सोच राखेर एउटा एउटा अन्नलाई कसरी जोगाउँछ त्यो पनि मैले देखेको छु। त्यहाँनिर एकदमै मेहनत हुन्छ कि पसिना हुन्छ कि। त्यसैले एउटा एउटा अन्न पनि तपाईँले चाहिँ खेर त्यसरी चाहिँ फाल्नुहुन्न। किन त भन्दाखेरि एउटा अन्न फलाउनको निमित्त पनि तपाईँको कति महिना लाग्छ थाहा छ तपाईँलाई? 3-4 महिना लाग्छ त्यो एउटा चामल फलाउनको निमित्त। एउटा अन्न तपाईँले चाहिँ फाल्नु भनेको चाहिँ त्यत्रो किसानहरूको त्यत्रो पसिना, त्यत्रो मेहनत, त्यत्रो समय, त्यत्रो हो सत्य, त्यत्रो इमान्दारी त तपाईँले फ्याँकेको सर हुन्छ। तपाईँले घरमा तपाईँले यदि तपाईँले चाहिँ अन्नहरू तपाईँले फ्याँक्नु भएको छ, खेर फ्याँकेर तपाईँले उ गर्नुभएको छ भने जगेर्ना गर्नुहोस्। धेरै मूल्य पर्छ त्यसमा, धेरै पसिना बगेको छ त्यसमा। तपाईँले अवमूल्यन गरेको हुन्छ त्यो अन्नहरूलाई तपाईँले खेर फाल्नु पर्ने। त्यसले भगवान बुद्धले भन्नुहुन्छ नि, एक एक अन्नको त्यो महानता, त्यो मूल्य मान्यतालाई चिनेर अन्नलाई चाहिँ सेवन गर्नुपर्ने, त्यो अन्नलाई खेर नफालो। मुखमा पर्नुपर्ने चाहिँ अन्न बानी फोहोरमा नजाओस् कि। अन्नहरूको धेरै महत्त्व हुन्छ नि उपासक उपासिकाहरू। त भगवान बुद्धले प्रशंसा गर्नुभएको काम पनि किसानी काम हो। कति मान्छेले यो काम त यो तल्लो स्तरले गर्छ भन्ने जस्तो सोच्ने पनि हुन्छन्। कति मान्छेले त छोराछोरीले गर्दा पनि गर्दैन, किसानी काम गरे पनि त हेप छ भन्छ। भगवान बुद्धको शिक्षामा त महान काम भनेको किसानी काम हो। पालनकर्ता हो के, यो संसारलाई पालेर राखेको किसानहरूले हो। तपाईँले जस्तो सुकै भन्नुहोस्, यसले पाल्यो त्यसले पाल्यो जस्तो सुकै भन्नु, किसानहरूले पालेको हो के संसारले। किसानहरू नभइदिएको भए तपाईँ खानै पाउँदैन, लाउनै पाउँदैन, केही गर्नै पाउँदैन के होइन। त्यसैले यो ठुलो सानो भनेको हाम्रो सोच, यो विकृति आएको हो। यो सोचमा विसङ्गति, सोचमा यो अविद्या, सोचमा यो अज्ञानताले छोपेको हुनाले मात्रै यो सोच आएको हो। तर वास्तवमा त्यसो हुँदैन। र भगवान बुद्ध जस्तो सर्वज्ञ मनुष्य देवताका ब्रह्मा गुरु शास्त्रले मान्नु नभएको चिजलाई अब तपाईँ मानेर बस्ने, तपाईँ कस्तो मान्छे? तपाईँ उच्च मान्छे भयो कि नीच मान्छे भयो? ल भन्नुहोस् त। अब भगवान बुद्ध, ल तपाईँ भगवान बुद्धलाई श्रेष्ठ मान्नुहुन्छ कि हुँदैन? यदि भगवान बुद्ध त्यस्तो श्रेष्ठ महान पुरुष हो भने त्यस्तो महान पुरुष श्रेष्ठ पुरुषले नमानेको कुरा तपाईँ मान्ने मान्छे अनि तपाईँ श्रेष्ठ भयो? तपाईँ भएन नि। कहाँ मानेको छ भगवानले? जात पात होइन, ऊँच नीच, छुत अछुत कहाँ मानेको छ भगवान बुद्धले? कहीँ पनि मानेको छैन। यो त विकृति हो, विसङ्गति हो, यो अविद्याको पराकाष्ठ हो भनेर भगवान बुद्धले भन्नुभएको छ। त भने हामी भगवान बुद्धको शिक्षा अपनाउने मान्छेले यस्ता व्यवहारहरू गर्यो भने त तपाईँ नै हो नीच, तपाईँ नै हो अछुत भन्ने मान्छे। वास्तवमा त्यो जातले अछुत हुँदैन हो, यस्तो व्यवहारले, त्यस्तो कर्मले अछुत हुने हो, कर्मले त्यो नीच हुने हो, जन्मले होइन। त भगवान बुद्ध त खानुभयो त पानी मजाले। कहाँ विभेद छ पानीले गरेको? हामीले कहाँ विभेद गरेको छ? हावाले कहाँ गरेको छ? घामले, आगोले, सबै प्रकृतिले सत्यमा टेकेको हुनाले उनीहरूले विभेदै गर्दैन। जुन ठाउँमा विभेद हुन्छ त्यो त्यहाँनिर असत्य हुन्छ, त्यहाँनिर सत्यता हुँदैन। विभेद पनि सत्यतामा टेकेर हुन्छ र भने हुँदैन होइन। एउटा प्रसङ्ग तपाईँलाई भने, कहिलेकाहीँ हामी भिक्षुहरू, अब कति भिक्षुहरू चाहिँ होइन, अब कहाँ कहाँको भिक्षुहरू हुन्छन् त होइन। अहिले त काठमाडौँको भन्दा पनि बाहिरको भिक्षुहरू धेरै भइसक्यो होइन। कहिलेकाहीँ मान्छेहरू चाहिँ धर्ममा कति अभ्यास गरिरहेको मान्छेहरूले पनि
भिक्षुहरूको जात सोध्ने गर्छ। भिक्षुहरू यो फल्ना जात ठुलो जातको भिक्षु, सानो ल भिक्षुहरूलाई नि त्यस्तो विभेद गर्ने। हाम्रै यो बुद्ध धर्ममा लागेका उपासक कति कति किताबहरू लेखेका, कति कति धर्म प्रवचन गरेका होइन, बौद्ध विद्वान भनेका त्यस्ता त्यस्ता व्यक्तिहरूले सम्म त्यस्तो व्यवहारहरू गरेको त्यस्तो पाउँदाखेरि चाहिँ कति अज्ञानी बाबा, पढेर मात्र हुँदैन रहेछ भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। व्यवहारमा उतार्नलाई गाह्रो रहेछ उपासक होइन। अब भगवान बुद्ध त शाक्य कुलमा जन्मिनु भयो, अनि शाक्य कुल भनेको त्यति बेला क्षेत्रीय कुल हो, त्यो ठुलै कुल भयो। अनि कति मान्छेले त शाक्य हो तपाईँ भन्नेहरू पनि हुन्छन् क्या, जो भिक्षु भेट्यो त्यसलाई सोध्छ। एक किसिमले त विदेशमा त शाक्य पुत्र भनेपछि शाक्य जातको भनेर चाहिँ अलिकति चाहिँ भगवान बुद्धको सन्तान भनेर मानेको उनीहरूले, यो ठुलो जात सानो जात भनेर मानेको होइन। भगवान बुद्धकै कुल वंश भनेर उनीहरूले ओहो भगवान बुद्धकै कुल वंशको भिक्षुहरू भनेर त्यस्तो गर्छन् होइन। तर ठुलो सानो भनेर त्यसो होच्याएको होइन। अनि जो भिक्षुहरूले आफ्नो नाम, ठाउँ, गाउँ, परिवार सबै त्यागेर आइसकेको व्यक्तिहरूलाई, यस्ता सांसारिक विषयहरूबाट चाहिँ अलग भइसकेको व्यक्तिहरूलाई पनि त्यो मान्छेहरूले फेरि सांसारिक विषयहरूमा जोडेर अनि तपाईँको जात के हो, तपाईँको नाम के हो, तपाईँको परिवार कस्तो छ, यो त्यो सोधेर हैरान गर्छन् कोहीले। अनि मैले त सबै भिक्षुहरूलाई अहिले भने कसैले चाहिँ तपाईँ शाक्य हो भने भगवान बुद्ध त श्रमण भिक्षुहरूलाई त महाब्राह्मणहरूको अगाडि महाब्राह्मण बढाइदिन्छु भनेर भनेको छ। सबैलाई भिक्षुहरूलाई कसैले चाहिँ त्यसरी सोध्यो भने महाशाक्य भनेर भनिदियो भने अस्ति कसैले मलाई के भन्दै थियो, अब म त मेरो चेला बनायो भने उसको चेलाको नामै महाशाक्य राखिदिन्छु म। महाशाक्य नामै महाशाक्य होइन, भिक्षु महाशाक्य। ल अनि त कहाँबाट कहाँ ठुलो भयो होइन, भगवान बुद्धकै सन्तान भन्लान् होइन, शाक्य नामै आइसकेपछि। यस्ता यस्ता चाहिँ यो हास्यास्पद कुराहरू धेरै छ है, हुन्छ पनि। कति मान्छेहरूले चाहिँ अहिलेसम्म पनि है अहिलेको यो जमानामा पनि त्यस्तो स्वभावहरू रहेछ भन्ने कुरा नि। अब हाम्रो नेपालको बुद्ध शासन होइन रक्षा गर्नको निम्ति पहिलो प्रज्ञानन्द महाशयहरू भन्थे तपाईँको जातीय रूपमा हिसाब गर्ने हो, उहाँ बुद्ध शाक्य होइन, तर उहाँ त महाशाक्य हुनुभयो, अग्ग महापण्डित। त्यसै जातिले ठुलो हुने होइन, कर्मले ठुलो हुने भन्ने त अहिले पनि त प्रमाणहरू प्रशस्त पाइन्छ भने। अनि यो जातीय रूपमा यो छुत अछुत होइन, तल्लो जात त माथिल्लो जात भनेर यो भगवान बुद्धले नगरेको विभेद हामीले धर्म मान्नेहरूले त्यो विभेद गरिराख्यो भने त तपाईँ नै हो अछुत, तपाईँ नै हो नीच धर्मको हिसाबबाट भएन। अब आफूलाई उच्च बनाउने कि नीच बनाउने तपाईँको कर्मले गर्छ, तपाईँको व्यवहारले गर्छ भने उच्च हुने कि नीच हुने त अब आफ्नै हातमा छ उपासकहरू है। त्यसैले भगवान बुद्धको शिक्षालाई हामीले स्मरण गर्ने हो भने, स्वीकार्ने हो भने, आज हामीले चाहिँ जुन विषय राखेका छौँ धर्म देशनाको, कुन चाहिँ विषय त भन्दाखेरि मानिस ठुलो कर्मले हुन्छ, संसारमा ठुलो सानो भनेको कर्मले हुन्छ भन्ने यो जुन शीर्षक छ। र भगवान बुद्धले यो भन्नु मात्र भएन, आफूले आफ्नो जीवनमा त्यो पालन गरेर उदाहरण पनि दिनुभयो। जस्तै तपाईँ हामीहरूले पनि जीवनमा साँच्चैकै यो उच्च नीचलाई त्यागेर आफ्नो कर्मलाई उच्च बनाउने होइन, आफ्नो कर्मलाई नीच नबनाइकन हामीले जीवन अगाडि बढाउन सक्यो भने तपाईँ साँच्चैकै भगवान बुद्धले दिनुभएको शिक्षा अनुसार आफूलाई उच्च बनाउने मार्गमा हिँडिरहनु भएको छ भनेर ढुक्क भएर अगाडि बढ्न सकोस्। र यो जातीय भेदभाव, उँच नीच, छुट अछुट यस्ता विभेदहरू भगवान बुद्धको शिक्षा
धारण गरेर जीवनयापन गर्नेलाई यो सुहाउँदैन, यो विकृति हो, यो विसङ्गति हो, यो अज्ञानताको पराकाष्ठ हो भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। भवतु सबमङ्गलङ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महाशिव पन्थी लगाएर श्रद्धेय गुरुवर स्यादव पण्डित व्योंस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सत्व प्राणीहरूमा यो पुण्य लाभ भई उहाँहरूको हित सुख होस्। र तपाईँ हामी फेसबुकमा प्रत्यक्ष देशना सुन्ने, अप्रत्यक्ष देशना सुनिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि आजको देशनाले तपाईँहरूको जीवनमा भएका यस्ता विकृति, विसङ्गति, विभेदकारी यो जातीय विभेद र छुत अछुत विभेदकारी यो अज्ञानताको पराकाष्ठलाई आजैदेखि अहिलेदेखि त्यागौँ भन्दै पुण्यान्मोदन चाहिँ भवतु सबमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।